हाम्रो आशिष टिभी च्यानल सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्ते। आज फेरि मैले तपाईहरुसँग एउटा महत्त्वपूर्ण विषयको बारेमा भन्न चाहन्छु। त्यो चाहिँ हात हतियार। यो जमाना चाहिँ हात हतियारको त हो नि। फेरि हात हतियारहरू प्राप्त गर्न गाह्रो पनि छैन, सजिलै छ। साना घरेलुदेखि लिएर अनि आधुनिक हतियार, बैलिस्टिक मिसाइलदेखि लिएर आणविक हतियारसम्म बनिसकेका छन्। कुनै कमी छैन हतियारको। तर यो विषयलाई मैले सुरु गर्नभन्दा पहिला एउटा कविताको टुक्राबाट म सुरु गर्न चाहन्छु। त्यो हो महान कवि भुपी शेरचनको एउटा कविताबाट। उनले लेखेका छन्, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। भुपी शेरचनले देश बन्नको लागि दुई चार सपुतको आहुति चाहिन्छ, बलिदान चाहिन्छ भनेर भन्नुभएको थियो। र बिहान हुनलाई धेरै समय कुर्नुपर्छ, धेरै ताराहरू झरेका हुन्छन्, अँध्यारो काट्नुपर्छ भनेर उहाँको कविताले भनेको छ। आज मलाई चाहिँ यो बारेमा केही कुरा गर्न मन लागेको छ। मलाई सानै उमेरदेखि आर्मीमा गएर सिपाही भएर देशको सेवा गर्ने इच्छा थियो। अनि 2040 सालमा म आर्मीमा भर्ती भएँ। त्यसपछि आएर मैले अनुशासित भएर तालिम प्राप्त गरेँ। सबै किसिमका हात हतियारहरू चलाउन सिकेँ र मैले 2 वर्षसम्म देशको सेवा गरेँ आर्मीमा रहेर। त्यहाँबाटै मैले अनुशासन, आज्ञा पालनको बारेमा मैले धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाएको थिएँ। अनि सिपाही हुने कुरा चाहिँ ख्याल ठट्टाको कुरा होइन। सिपाही हुनलाई निकै मेहनत, अनुशासन, परिश्रम चाहिन्छ, जसले असल सिपाही भएर एउटा असल लडाइँ लड्न सक्छ। कुरा आयो माथि उल्लेखित भुपी शेरचनको कविताको अनुसार परिवर्तनको लागि ठुलै मूल्य चुकाउनुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको थियो। अनि यदि परिश्रम, मेहनत, योगदान दिएन भने चाहिँ परिवर्तन आउँदैन। त्यसको लागि हतियार पनि आवश्यक पर्छ। त महत्त्वपूर्ण भूमिका त हतियारले खेल्छ भनेर चाहिँ भुपी शेरचनले भन्नुभएको थियो। तर आज मैले तपाईहरुसँग उठाउन खोजेको कुरा चाहिँ यो आधुनिक हात हतियारको बारेमा होइन, अथवा आधुनिक हतियारहरू उठाएर बन्दुक गोली नबोकिकन परिवर्तन हुँदैन भन्न खोजेको चाहिँ होइन। तर मैले त तपाईहरुसँग आत्मिकी हात हतियारको बारेमा बान्न चाहेको हुँ, जुन कुरा बाइबलले राम्रोसँग सिकाउँछ। अनि बाइबलको कुरा भन्दाखेरि तपाईले खालि बाइबल भनेर तपाईले भन्छ भन्ने कुराहरू ल्याउनु होला। तर यदि तपाईले बाइबललाई राम्रोसँग अध्ययन गर्नुभयो भनेदेखि यो बाइबल चाहिँ ज्ञान, बुद्धि अनि विवेकको र शक्तिको स्रोत हो, जसले तपाईको जीवनलाई परिवर्तन गर्न सक्छ। मैले त तपाईलाई यो ग्यारेन्टी भन्न सक्छु। एकजना यसै कुराहरू गर्दाखेरि म कुरा गरौँ। एकजना भाइले चाहिँ चर्च जानु भएको रहेछ, अनि जान्नु भएको रहेछ, बाइबल पनि पढ्नु भएको रहेछ। अनि एकजना दाइलाई विचार गर्नुभएछ, दाइ, बाइबलले चाहिँ कसैले तिमीलाई एक गाला चड्कायो भनेदेखि अर्को गाला पनि थाप्देऊ भनेर भन्नुभएछ। अनि त्यस्तो छ होइन दाइ भन्दा, हो त्यस्तो छ भन्नुभएछ। अनि त्यसपछि ल थाप्नुहोस् त एउटा गाला भनेर चाहिँ त्यो भाइले भन्नुभएछ र दाइको गालामा मजाले हान्दिएछ। अनि एक गाला थापेपछि हानेपछि अर्को गाला पनि थापिदिनु भनेको छ। अर्को गाला पनि थापिदिनु भएछ। अनि अर्को गाला थापेर पनि फेरि हानेछ। 2 गाला दुईतिर भयो। फेरि अर्को गाला हानिदिएछ। अनि अरे यो भाइले त मलाई कहाँबाट हाने, 3 गाला थाप्नु त भनेको छैन भनेर उहाँले पनि तार्जन दिनुभएछ र ढलेछ भाइ र धुरु धुरु रोएछ। अनि कसैले पनि विचार गरेर, परीक्षा लिएर यस्तो उस्तो भनेर जाँच्ने काम गर्नु हुँदैन। यो चाहिँ राम्रो होइन। त्यसैले अब मैले तपाईहरुसँग त्यस्तो परीक्षा लिएर होइन, तर हामी विचारशील भएर एउटा अनुशासित भएर सिक्नुपर्ने, जान्नुपर्ने कुरा धेरै छन् भन्ने कुरा चाहिँ मैले गर्न खोजेको। त हात हतियार किन चाहिन्छ
अनि यी हात हतियार भन्नाले के कस्ता हुन्, के हुन्, अनि यी हात हतियारहरू कसरी चलाउनु पर्छ, राम्रोसँग चलाइएन भने चाहिँ यसले के हुन्छ, यो कसले चलाउँछ, यदि चलायो भने चाहिँ यसको परिणाम के हुन सक्छ भन्ने कुरा पनि आज हामीले विचार गरौँ है त। सर्वप्रथम एउटा सिपाहीलाई, असल सिपाही हुनलाई उसलाई चाहिँ ड्रेस चाहिन्छ, बुटहरू चाहिन्छ, बन्दुकहरू, गोलीगट्ठा, अनि छातीपाता, अनि हेलमेट चाहिन्छ र उसलाई धेरै राम्रोसँग अनुशासित भएर अनि तालिम सिकाउनुपर्छ, तालिम दिनुपर्छ, अनि हृष्टपुष्ट उसलाई बनाउनुपर्छ, अनि अलि बलियो जोसिलो बनाउनु पर्यो। त्यस किसिमका कुराहरू चाहिँ उसलाई आवश्यकता पर्छ लडाइँ लड्नको लागि, एउटा असल सिपाही बन्नको लागि। अब मैले चाहिँ यो त भयो शारीरिक लडन्तको कुरा, लडाइँ गर्नलाई चाहिँ दुश्मनसँग सामना गर्नको लागि चाहिने हात हतियार भए। अब मैले चाहिँ तपाईहरुसँग आज बाँड्न खोजेको यो शारीरिक लडन्तको लागि हात हतियारको कुरा गर्न खोजेको होइन। मैले त आत्मिकी, परमेश्वरका आत्मिकी हात हतियारको बारेमा बाँड्न खोजेको हो। यी के हुन् त? एफिसी 6 अध्यायमा केन्द्रित रहेर मैले तपाईहरुसँग चाहिँ आत्मिकी हात हतियारको बारेमा केही कुरा शेयर गर्न चाहन्छु। यो एउटा सत्यताको पेटी चाहिन्छ सिपाहीलाई, धार्मिकताको छातीपाता, अनि मुक्तिको टोप, अनि मिलापको जुत्ता, अनि विश्वासको ढाल, अनि पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। यी कुरा चाहिँ अति महत्त्वपूर्ण हतियारहरू हुन् एउटा विश्वासीको लागि। हामी संसारमा भए पनि हामीले सांसारिक लडाइँ चाहिँ लड्दैनौँ, किनकि हाम्रा शत्रु भनेका मानिसहरू होइनन्, तर अन्धकारका शक्तिहरूको विरुद्धमा हामी, तिमीहरू प्रभु र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो भनेर चाहिँ भनिएको छ बाइबलमा। शक्ति र बलवान पौष्टिक तत्त्व प्राप्त बलियो हुनलाई, बुद्धिमान हुनलाई चाहिँ शक्ति चाहियो। अनि त्यसपछि हात हतियार धारण गर भनेको छ। अनि मैले यहाँ अलिकति पढ्न चाहन्छु। अनि हामीहरूको युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध र शक्तिहरूका विरुद्ध हो, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ, परमेश्वरका हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। सारा हात हतियार उठाएर खराब दिनको सामना गर्न सक र सबै काम गरेर तिमीहरू चाहिँ खडा हुन सक भनेर चाहिँ भनेको छ। त्यसैले एउटा असल सिपाहीमा सत्यता, उसमा सत्यता हुन पर्यो, इमान्दार हुन पर्यो, सत्यताको पेटी लगाउनु पर्यो। अनि ऊ चाहिँ धार्मिकता, परमेश्वरको धार्मिकताको छातीपाता लगाएर खडा हो र खुट्टामा चाहिँ बुट चाहिन्छ नि, खुट्टामा सिपाहीलाई लगाउन, खुट्टामा चाहिँ मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ। कतिपय त डराउँछन् मान्छेहरू, विश्वास गर्दैनन्, किनकि अविश्वास गर्नेहरू त बतासमा उडाएका जस्ता हुन्छन्। त्यसैले विश्वासको ढाल उठाओ भनेर चाहिँ यहाँ भनेको छ, जसबाट दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। दुष्टका अग्निबाणहरू, दुष्टका युक्तिहरूलाई प्रहार गर्ने, यिनीहरूलाई परास्त गर्ने चाहिँ क्षेप्यास्त्र, शक्तिशाली अग्निबाण निभाउन सक्ने कुरा चाहिँ विश्वासको ढाल हो। अनि मुक्तिको टोप, अनि हामीमा चाहिँ मुक्ति छ, परमेश्वरले मुक्ति दिनुहुन्छ। अनि त्यसको टोप लगाएर पवित्र आत्माको तरवार, सिपाहीलाई तरवार चाहिन्छ नि हो। हामी चाहिँ विश्वास गर्नेहरूले चाहिँ पवित्र आत्माको तरवार लियो, जो चाहिँ परमेश्वरको वचन हो। यीशु ख्रीष्टलाई परीक्षा लिँदाखेरि पनि, परीक्षा लिनेलाई चाहिँ उहाँले वचनबाट प्रहार गर्नुभयो। वचनमा यस्तो लेखिएको छ, तैँले परीक्षा नगर, आफ्ना परमेश्वरलाई नै, परमेश्वरको कुरा सुन भनेर चाहिँ भनिदिनु भयो। र परमेश्वरले चाहिँ अनि वचनद्वारा नै त्यसलाई प्रस्त गर्नुभयो। सारा प्रार्थना र निवेदन साथ चाहिँ सब समय पवित्र आत्मामा प्रार्थना गर।
सब समय विश्वास साथ पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति पनि प्रार्थना गर भनेर चाहिँ यहाँ भनिएको छ। अब यहाँ चाहिँ हतियार, गन, गोलीगट्ठा, राइफलद्वारा लडाइँ लड्यो भनेदेखि चाहिँ कसैको दोष त हुन्छ, कसैको मृत्यु हुन्छ, तर जीवनको लडाइँ अथवा प्रेमको लडाइँले चाहिँ उसलाई बचाउँछ। मैले भन्न खोजेको चाहिँ हतियारलाई प्रयोग गरेर लडायो भने, हान्यो भने, काटमार गर्यो भनेदेखि चाहिँ तरबार, खुकुरी, भाला अनि गनहरूले हान्यो भने चाहिँ उसको मृत्यु हुन्छ, मर्छ। तर प्रेमको लडाइँले लड्यो भने, लडाइँ लड्यो भने चाहिँ ऊ बाँच्ने छ भनेर बाइबलले भन्छ। यति राम्रो शिक्षा, यो शिक्षाले त मेरो हृदयका भित्रसम्म पुग्छ कि मेरो भित्र नै छेडेको जस्तो अनुभव हुन्छ। यो शिक्षाले कति महत्त्वपूर्ण शिक्षा, ख्रिस्टको शिक्षा छ। तर म तिमीहरूलाई भन्छु, आफ्ना शत्रुलाई प्रेम गर। शत्रुको सामना गर्ने हतियारले होइन, लडाइँले होइन, तरबारले होइन, आँखाको बदला आँखा लिएर होइन। यहाँ भन्छ कि बाइबलले त शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, तिमीहरूलाई घृणा गर्नेहरूलाई तिमीले भलाइ गर, सराप्नेहरूलाई तिमीले आशीर्वाद देऊ, एक गालामा हान्यो भने चाहिँ अर्को गाला पनि थापिदेऊ भनेर बाइबलले भन्छ। तर मान्छेहरूले चाहिँ यसलाई चाहिँ गलत अर्थमा लिन्छन्। यो चाहिँ यसरी गलत अर्थमा लिने काम राम्रो होइन। आफ्नो हृदयको विश्वासले यदि तपाईँले यो शिक्षालाई आत्माभित्र ग्रहण गर्नुभयो चाहिँ तपाईँको हृदयमा यसले काम गर्न सक्छ। तर तिमी सुन्नेहरूलाई म भन्छु कि आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई तिमीहरूले चाहिँ भलाइ गर। बदला लिने काम हाम्रो होइन, तिमीहरूको होइन, बदला लिने काम परमेश्वरको। तर हाम्रो काम चाहिँ सबैलाई प्रेम गर्ने हो, किनकि हाम्रो शत्रु विरुद्धको लडाइँ चाहिँ प्रेमको लडाइँ हो, जसलाई चाहिँ यसरी ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो त्यसै हामीले पनि अरूलाई प्रेम गरेर नै जित्नुपर्छ। अनि हामी आफै काम गरेर आफै जित्छु भन्ने होइन, तर ख्रिस्टमा भएर हामी लड्न सक्छौँ। यहाँ एउटा भनाइ बाइबलको एउटा पदलाई लिन चाहन्छु। यदि तिम्रो हितोपदेशको पुस्तकमा छ 25 अध्यायको 21 पदमा, तिम्रो शत्रु भोकाएको छ भने खान देऊ र तिर्खाएको छ भने पिउन देऊ। यदि त्यसो गर्यो भने उसलाई जलिरहेको भुङ्रो उसको टाउकोमा खनाइदिए सरा हुनेछ भनेर चाहिँ बाइबलले भन्छ। उसलाई प्रेमले जित्ने हो, खराबको बदला खराब, जस्तालाई तस्तै गर्ने होइन। तर तिमीले प्रेम गर्दै गर्यो थाकेनौ भनेदेखि उसलाई उसको टाउकोमा भुङ्रो खराए भन्दा पनि बढी हुन्छ कि उसले म कस्तो दुष्ट रहेछु भन्ने कुरा आफैले बुझ्नेछ। बन्दुकको गोलीले होइन, तर तपाईँको प्रेमको बोलीले लडाइँ जित्नुपर्छ। बन्दुकको गोलीले त जसले नि हान्न जानेछ, तर प्रेमको बोली कसले बोल्न सक्छ? त्यसले जसले ख्रिस्टलाई पाएको छ। यो आत्मिक लडाइँ त हो, किनभने हामी संसारका हौँ तापनि हामी सांसारिक लडाइँ लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र चाहिँ सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य छ। सांसारिक लडाइँ त नभए पनि किल्लाहरू भत्काउने, सबै खतम उथलपुथल बनाउने क्षमता चाहिँ हाम्रो लडाइँमा छ। किनभने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ र कुनै पनि दुईधारी तरबार भन्दा पनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई यसको जोड्ने र हड्डीका भित्र भागसम्म यसले छिचोल्न सक्छ, छेड्न सक्छ र मान्छेका हृदयका भावना र विचारहरूलाई पनि बुझ्न सक्छ, जाँच्न सक्छ। त्यसैले बिना हतियार कुनै पनि सिपाही राम्रो लडाइँ लड्न सक्दैन। सिपाहीलाई चाहिँ हतियारले आधुनिक हतियारले सुसज्जित हुन पर्यो, त्यो पनि आत्मिक हतियारहरूले। जुन दिन तपाईँ चाहिँ आत्मिक हतियार लड्न छोड्नुहुन्छ तपाईँ हार खानुहुनेछ। तपाईँले शारीरिक लडाइँ त सुरु गर्नुभयो भने र प्रेमको लडाइँ अन्त हुनेछ। त्यसैले तपाईँले शारीरिक लडाइँमा कहिले पनि विश्वास नगर्नुहोस्, किन हाम्रो किल्ला भत्काउन सक्ने लडाइँ त हाम्रो आत्मिक लडाइँ त हो। अन्त्यमा म तपाईँहरूसँग के भन्न चाहन्छु भनेदेखि हाम्रो असल चरित्र, हाम्रो इमान्दारितापन, निडर अनि सारा हात हतियारले
आत्मिक हात हतियारले सुसज्जित भएर आफ्नो कमान्डरको आज्ञा पालन गर्ने सिपाहीले चाहिँ विजय प्राप्त गर्छ। अनि उसलाई राम्रो तालिम नपाएको सिपाही चाहिँ हतोत्साही हुन्छ र ऊ लडाइँमा हार खान सक्छ। सबैभन्दा शक्तिशाली तरबार चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन जस्तो शक्तिशाली कोही पनि छैन। यो चाहिँ एकदमै दुई धारे तरबार भन्दा पनि धारिलो तरबार वचन हो। वचन परमेश्वरको आज्ञा हो। सिपाहीले आज्ञा पालन गर्नुपर्छ। हामी पनि त ख्रिस्टका सिपाहीहरू हौँ। तब मात्र लडाइँमा सफलता पाइन्छ। यीशु प्रभु सेनाहरूका सेनापति हुनुहुन्छ। उहाँको आज्ञा पालन गरी लडाइँ लड्नुभयो भनेदेखि तपाईँले सधैँ नै विजय प्राप्त गर्नुहुनेछ। धैर्यताका साथ सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेटौँला। नमस्ते। जय मसीह।